पुस्तकको उत्पत्तिदेखि प्रकाशसम्म जहाँसुकै पढ्नुहोस्, विशेष गरी 4वटा सुसमाचारमा पढ्नुहोस्, त्यहाँ येशू ख्रीष्ट क्रिस्चियन नामक धर्म सुरु गर्न आउनु भएको भनेर लेखिएको पनि पाउनुहुन्न। र प्रभु येशू ख्रीष्ट स्वयं आफैले कहिले पनि यो कुरालाई क्लेम गर्नु भएन, डिक्लेयर पनि गर्नु भएन। उहाँले यस्तो खालको कुरा कहिले पनि गर्नु भएन। अझ अर्को कुरा, उहाँका चेलाहरूले पनि हाम्रो गुरु, हाम्रो येशू चाहिँ क्रिस्चियन नामक धर्म सम्प्रदाय सुरु गर्न आउनुभयो भनेर उहाँका चेलाहरूले पनि कहीँ पनि भनिएको हामी पाउँदैनौँ। अझ अगाडि गएर भन्ने हो भने प्रभु येशू ख्रीष्टले जब परमेश्वरको राज्यको सन्देश संसारमा प्रचार गर्न थाल्नुभयो, तब तत्कालीन यहुदी यो सरकारका मान्छेहरू, यहुदी शास्त्री फरिसी अब के भन्छन्। अनि त्यति बेला प्यालेस्टाइन, सिरिया, इजरायल आदि रोमी साम्राज्यको कब्जामा थियो। अनि रोमी शासकहरूले पनि जति सक्दो चाँडो येशूलाई खतम पार्न, मार्न र येशूबाट मुक्त हुन चाहन्थे। उनीहरूले धरि येशू चाहिँ क्रिस्चियन नामक धर्म सुरु गर्न आउनु भएको कारणले हामीले मार्न लाग्यो भनेर कहीँ पनि भनिएको छैन, लेखिएको छैन। यहाँसम्म कि सन् 93 सालमा, हजुरहरू कति अब प्राय सो गुरुबाहरू हुनुहुन्छ यहाँ एकाध बाहेक, तपाईँले यो फ्ल्याभियस जोसेफस नामक व्यक्ति उसको बारेमा त सुन्नु भएको होला। उसले चाहिँ सनको 93 सालमा 20वटा भोल्युमको जेउस एन्टिक्विटीज भन्ने किताब लेखेको थियो यो फ्ल्याभियस जोसेफस भन्ने मान्छे। अनि ऊ आफै क्रिस्चियन होइन, ऊ चाहिँ रोमीहरूको विरुद्धमा विद्रोह गर्ने सेनाको कमान्डर थियो, सिरियाको उति बेलाको, प्यालेस्टाइनको। अनि उहाँले यो फ्ल्याभियस जोसेफसले यो 20वटा भोल्युम लेख्दाखेरि प्रभु येशू ख्रीष्ट अब 34-35 सनको 34-35 सालतिर क्रुसमा चढाइएको होला। यो लेखिएको 93 भनेपछि फ्ल्याभियस जोसेफसले येशूलाई देहमा, शरीरमा छँदै भेटेका मान्छेहरूलाई भेटेर उसले यो लेखेको थियो। र उसले धरि येशू ख्रीष्ट नयाँ धर्म, क्रिस्चियन नामक धर्म, मत, सम्प्रदाय सुरु गर्न आउनुभएको भन्ने लेखेको छैन। भनेपछि येशू किन संसारमा आउनुभयो भन्दा येशू ख्रीष्ट यही उद्देश्यले संसारमा आउनुभयो कि परमेश्वरको प्रेम सम्पूर्ण मानिसहरूले जान्न पर्छ। किन त भन्दा सम्पूर्ण मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको हो। इमागो डेई भन्छन् ल्याटिन भाषामा। आफ्नै स्वरूपमा बनाउनु भएको, तर परमेश्वरदेखि टाढा भएको कारणले गर्दा ती परमेश्वरदेखि टाढा भएको मानिसहरूलाई विश्वासद्वारा क्रुसमा बलिदान भएर, मारिनु भएर, गाडिनु भएर, तेस्रो दिनमा पुनरुत्थान हुनु भएर ख्रीष्ट येशू जुन उद्देश्यको लागि संसारमा कन्या मरियमको कोखबाट मानव रूप धारण गरेर आउनुभयो, अनि उहाँलाई विश्वास गर्नेहरूलाई चाहिँ, विश्वास गर्नेहरू जतिसँग चाहिँ उहाँ प्रसन्न हुनुहुनेछ। अब विश्वास के हो त? उसो भए विश्वास भनेको कुनै पनि धर्म होइन, किनभने धर्मको तपाईँले यो संस्कृत भाषाको डिक्सनरीमा गएर हेर्नुभयो भने धर्म भन्ने शब्दको अर्थ चाहिँ कर्तव्य हो, कर्तव्य हो, अनुष्ठान हो, जिम्मेवारी हो धर्म भनेको। त्यस कारणले यो संस्कार र परम्परा सुरु गर्न आउनु भएको होइन। संसारका सम्पूर्ण मानिसहरू जो जति परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको हो, ती सम्पूर्ण मानिसहरूलाई विश्वासद्वारा परमेश्वर कहाँ नजिक लैजानको लागि र त्यो गुमाएको स्वरूपलाई फेरि रेस्टोर गर्नको लागि परमेश्वर चाहिँ मानिस भएर आउनु भएको हो। अब यसपछि यदि यो कुरा सत्य हो भने, यदि यो कुरा सत्य हो भने त्यो कुरालाई हामीले कसरी इन्टरनलाइज गर्ने, आफ्नो बनाउने त भन्दा एउटै मात्र उपायको बन्दोबस्त उहाँले गरिदिनु भएको छ। त्यो के हो त भन्दा विश्वासद्वारा। विश्वास यस्तो खालको कुरा हो, विश्वास यस्तो खालको कुरा हो जो हृदय भित्रैदेखि आउनु पर्छ। कुनै पनि भौतिक वा अभौतिक कुराहरू जे जति हामी कसैले कसैलाई दिन्छौँ त्यो हातले दिने कुरा हो, हृदयसँग सम्बन्धित नहुन पनि सक्छ। तर विश्वास यस्तो खालको कुरा हो जो हृदय भित्रदेखि आउनु पर्छ, अनि यो विश्वासले सम्बन्धलाई रेस्टोर गर्छ, सम्बन्ध गाँसिदिन्छ।
अनि यो विश्वास यस्तो कुरा हो जहाँ समर्पण ल्याउँछ। त्यसकारणले विश्वास भनेको सम्बन्ध हो र त्यो सम्बन्धले समर्पणलाई झन् बलियो बनाउँछ हो। त्यसकारणले प्रभु येशू ख्रीष्ट कन्या मरियमको कोखबाट नयाँ धर्म सुरु गर्न पनि आउनु भएको होइन र कुनै पनि नयाँ आन्दोलन या विद्रोहको नेतृत्व गर्न, धर्मगुरु बन्न अथवा कुनै ठुलो व्यक्ति बन्नका लागि आउनु भएको होइन। उहाँ त स्वर्ग त्यागेर संसारमा क्रुसमा जान भनेर आउनु भएको, क्रुसमा जान भनेर आउनु भएको। त्यस कारणले हामीले क्रिसमसको गुदी चुरो कुरालाई मण्डलीका अगुवाहरू हामीहरू तपाईहरूले जब बुझ्छौँ अनि यो सन्देशलाई जसरी यहाँनिर यो लुका 2 अध्यायको 1 देखि 20 सम्म हामीले पढ्यौँ भने यहाँ 3वटा शब्द मात्रै तपाईले निचोडको रूपमा पाउनुहुन्छ। पहिलो कुरा इतिहास, 1 पददेखि लिएर तपाईले यो 7 पदसम्म पढ्नुपर्ने इतिहास। त्यसकारण येशू ख्रीष्ट किंवदन्तीको व्यक्तित्व हुनुहुन्न, आख्यानको व्यक्तित्व हुनुहुन्न, उहाँ ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। किनभने 1 पद र 2 पदमा तपाईले हेर्नुभयो भने सिजर अगस्टसको कुरा लेखिएको छ अनि तल आएर तपाईले यो 4 पदमा हेर्नुभयो भने क्युरेनियसको कुरा लेखिएको छ। तपाईले पहिलो शताब्दीको रोमी साम्राज्यको इतिहास पढ्नुभयो भने यी सबै ऐतिहासिक व्यक्तित्वहरू हुन्। यदि यी व्यक्तिहरू किंवदन्तीका व्यक्ति हो भने येशूलाई पनि किंवदन्तीको व्यक्ति भन्न मिल्छ। त्यसकारणले येशू ख्रीष्ट ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। शंका गरिरहनु पर्ने, वाद प्रतिवाद गर्नुपर्ने विषय होइन। मैले जोसेफसको कुरा गरेँ जो आफै क्रिस्चियन थिएन र उले येशूको बारेमा राम्रो बकाइदा उल्लेख गरेर गएको छ। त्यसकारण येशू संसारमा नयाँ धर्म सुरु गर्न आउनु भएको होइन, उहाँ नेता बन्न आउनु भएको होइन र कुनै ठुलो व्यक्ति बनाएर राज्य शासन चलाउन पनि आउनु भएको होइन। उहाँ क्रुसमा बलिदान भएर परमेश्वरदेखि टाढिएको मानिसहरूलाई फेरि परमेश्वरमै विश्वासद्वारा फर्काएर नयाँ जीवन दिनको लागि र पापमा आफ्नो स्वरूप हराएका मानिसहरूलाई फेरि आफ्नै स्वरूपमा फर्काएर ल्याउनको लागि क्षमा, उद्धार र मुक्ति भनेर हामी यिनै कुराहरूलाई सम्बोधन गर्छौँ, यिनै शब्दहरू यसको लागि आउनु भएको हो। अब यहाँनिर के छ त कुरा भन्दाखेरि हामीले मरियमको नाम पनि लिनुपर्ने हुन्छ, जो कन्या मरियमको कोखबाट प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि कन्या मरियमले पनि ठुलो त्याग गर्नुभएको कुरा यहाँनिर तपाईँ 1 अध्यायमा प्रष्ट रूपमा पाउनुहुन्छ। उति बेलाको संस्कार, चलन, नीति, नियम, व्यवस्था अनुसार त्यसको लागि पनि उहाँ राजी बन्नुभयो किनभने संसारको उद्धारको निम्ति। अनि त्यसकारणले कन्या मरियमलाई ग्रीक भाषामा यो थियोटोकोस भनेर भन्छ। त्यसको अर्थ चाहिँ गड बियरर भनेको, परमेश्वरलाई बोक्ने कुरा बुझ्नुभयो। त्यसकारण हामी तपाईहरू विश्वासद्वारा परमेश्वरसँग नजिक गइसकेकाहरूले अब यो कुरालाई बुझ्नु पर्यो कि क्रिसमसको सन्देश चाहिँ कहिले पनि पुरानो हुँदैन, कहिले पनि बासी हुँदैन र कहिले पनि अब यसको म्याद सक्यो, एक्सपायर हुने कुरा हुँदैन। जुन सालमा, जुन मितिमा प्रभु येशू ख्रीष्ट संसारमा मानव रूप धारण गरेर आउनुभयो त्यति बेलादेखि दोस्रो आगमन नहुन्जेलसम्म क्रिसमसको सन्देश तपाईँ हामीले प्रचार गर्नको निम्ति अराएर उहाँ जानु भएको छ। त्यसकारणले गर्दाखेरि हामी जब विश्वासद्वारा परमेश्वरको नजिक जान्छौँ तब परमेश्वरले जुन ओरिजिनल स्वरूपमा हामीलाई बनाउनु भएको थियो, इमागो देई भन्छन् भनेर भने परमेश्वरको स्वरूपमा हामीलाई बनाउनु भएको थियो, त्यही स्वरूपमा विश्वासद्वारा हामी परिवर्तित हुँदै हुँदै गइसकेपछि अनि त्यस्ता मानिसहरूसँग उहाँ खुसी हुने भएको हुनाले अब यहाँ विश्वासद्वारा सम्बन्धको कुरा आयो। ओ जहाँनिर सम्बन्ध छ त्यहाँनिर शान्ति हुन्छ। तेस्रो शब्द, जहाँनिर सम्बन्ध ठिक छ त्यहाँनिर शान्ति हुन्छ, जहाँनिर सम्बन्ध ठिक छैन त्यहाँनिर शान्ति हुँदैन, जहाँनिर शान्ति, स्थिरता र अमन चैन हुँदैन त्यहाँ उन्नति, विकास, प्रगति, हौसला, उत्साह, जोश जाँगर केही पनि हुँदैन। त्यहाँ हामीलाई थाहा भएको प्राथमिक कुराहरू नै हो। भनेदेखि अब हामीले त यो धेरै अनुभव गरिसकेका छौँ। त्यसकारणले
यो सम्बन्ध र शान्ति चाहिँ विश्वासद्वारा मात्रै आउँछ र यो विश्वास चाहिँ कन्या मरियमको कोखबाट संसारमा आउनु भएको प्रभु येशू जो क्रुसमा जानुभयो, मारिनुभयो, नोकरको रूप लिनुभयो, स्वर्ग पृथ्वीको मालिक सृष्टिकर्ता भएर पनि योहन्ना 1:1 पढ्दाखेरि 2 पढ्दाखेरि हामीले भनिरहनु परेन। त्यसकारणले उहाँ क्रुसमा जानुभयो, मारिनुभयो, गाडिनुभयो र पुनरुत्थान हुनुभयो र त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो 40 दिन 40 रात पछि। भनेपछि अब यसको सन्देश चाहिँ के हो त भन्दा त्यो चाहिँ येशू। अहिले तपाईहरु धेरै खालको येशूको प्रचार मार्केटमा सुन्नुहुन्छ, ध्यान दिनुहोस्। तर त्यो चाहिँ येशूको हामी कुरा गर्दैछौँ जुन येशू कन्या मरियमको कोखबाट आउनुभयो। अनि त्यो चाहिँ येशूको जीवनमा पुरानो नियमको 324 भन्दा बढी भविष्यवाणीहरू लिटरली शब्द नै पूरा भयो। अनि त्यो चाहिँ येशू जसले परमेश्वरको राज्यको बारेमा संसारमा प्रचार गर्नुभयो, शक्ति चिन्ह अनि आश्चर्य कर्म गर्नुभयो। अनि त्यो चाहिँ येशू जुन क्रुसमा बलिदान हुनुभयो। अनि त्यही चाहिँ येशू जो गाडिनुभयो, मारिनुभयो। अनि त्यही चाहिँ येशू बौरेर आउनुभयो। अनि त्यही चाहिँ येशू 40 दिन 40 रात पछि जीवितै स्वर्गारोहण हुनुभयो हो। त्यो यो चाहिँ येशूलाई विश्वास गर्नेहरूको मात्रै सम्बन्ध परमेश्वरसँग ठिक हुन्छ र यही सन्देश दिनको लागि परमेश्वर मानिसको रूपमा यो संसारमा आउनुभयो। अब तपाईलाई अर्को एक दुईवटा कुरा भनेर म सकिहाल्छु, लामो गन्थन गर्दिन। त्यसकारणले अहिले जहाँ पनि जाउँ, सेक्युलर वर्ल्डमा किन नहोस्, पोलिटिकल वर्ल्डमा, कमर्सियल इन्डस्ट्रियल अथवा जेसुकै तपाईँ किन नहोस्, जहाँ संसार र सम्बन्ध ठिक छैन त्यहाँ कुनै पनि तरिका, कुनै पनि सिस्टम, कुनै पनि काम व्यवस्थित रूपमा अगाडि बढ्न सक्दैन, स्मुथली अगाडि बढ्दैन। त्यो जगजाहेर कुरा हो। त्यसकारणले हामी मानिसहरू जो संसारमा छौँ अहिले, हामीहरूको पनि परमेश्वरसँग सम्बन्ध ठिक नहुन्जेल संसारमा कहिले पनि पूर्ण शान्ति आउँदैन, कहिले पनि आउँदैन। युएनओले कयौं खरब डलर शान्तिको लागि खर्च गरिरहेछ। शान्ति कुनै निश्चित ठाउँमा होला तर स्थायी शान्ति हुँदैन। त्यसकारणले यो कारण चाहिँ के हो भन्दा सम्बन्ध टुट्यो अनि संसार टुट्यो। त्यसकारणले शान्ति छैन। अब यही पनि तब हामीहरू कतिको बोलचाल छैन भने यहाँ शान्ति हुन्छ त? हुँदैन नि, सम्बन्ध ठिक छैन भने होइन। अब यो हाम्रो प्रशासनमा पनि सम्बन्ध र संचार ठिक छैन भने, समन्वय ठिक छैन भने कुनै पनि काम ठिकसँग हुँदैन। त्यसकारणले गर्दा विश्वासद्वारा मात्र परमेश्वरसँग सम्बन्ध जोडिन्छ र त्यसबाहेक अरू उपाय छैन। र परमेश्वरसँग विश्वासद्वारा सम्बन्ध नजोडुन्जेलसम्म संसारमा शान्ति हुँदैन र परमेश्वरसँग विश्वासद्वारा सम्बन्ध नजोडुन्जेलसम्म शान्ति नहुने हुनाले परमेश्वर प्रसन्न पनि हुँदैन। यो कुरा चाहिँ हामी तपाईँ सबैजनाले बुझ्नु धेरै आवश्यक छ। अब अर्को कुरा, सानो छोटो रूपमा क्रिसमसको सन्देशको बारेमा कुरा गर्दाखेरि हामीले जसरी मरियमको कुरा गर्यौं, यो गॉड बियरर भन्ने टाइटल मरियमलाई दिइन्छ ग्रीक भाषामा। उहाँले परमेश्वरलाई बोक्नुभयो 9 महिनासम्म भने हामीले विश्वास गरेदेखि नै दोस्रो आगमन नहुन्जेलसम्म ख्रिस्टको शान्ति र ख्रिस्ट येशूमा विश्वास गरेर परमेश्वरसँग सम्बन्ध जोडिने सन्देशको प्रचार गर्ने जिम्मा चाहिँ अब मण्डलीलाई, तपाईले मलाई दिइएको छ। त्यसकारण हामी चुप लागेर बस्नु भएन। क्रिसमसको सेलिब्रेसन वन्स इन अ इयर इभेन्ट होइन। यो जहिले पनि निरन्तर 365 दिनै 52 हप्तै 12 महिना चलिरहन पर्छ। त्यसकारणले तपाईँ हामीले बुझ्नुपर्ने अब अन्तमा एउटा कुरा चाहिँ यो निश्चयताको सन्दर्भमा एउटा कुरा मात्रै के भनौँ भने, येशू ख्रीष्ट संसारमा आउनु हुँदाखेरि पुरानो नियममा लेखिएका 324 भन्दा बढी भविष्यवाणीहरू उहाँको व्यक्तिगत जीवनमै पूरा भएको हुनाले यो येशू ख्रीष्ट प्रभुको संसारमा आगमनको पहिलो भविष्यवाणीको पाठ हो। र दोस्रो चाहिँ उहाँ फेरि दोस्रो आगमन
मा आउनुहुनेछ र मण्डलीलाई उठाएर लैजानुहुनेछ। त्यसकारणले अहिले हामीले बुझ्नुपर्ने, यदि पहिलो भविष्यवाणी पूरा भयो भने दोस्रो भविष्यवाणी पनि पूरा हुँदैछ। त्यो चाहिँ हो उहाँ दोस्रो आगमनमा हामीलाई मण्डलीलाई उठाएर लैजानको निम्ति आउनुहुनेछ। त्यसकारण दोस्रो आगमनको बारेमा गरिएको भविष्यवाणीहरू पनि शब्दशः पूरा हुने भएको हुनाले अब हामी मण्डली यो शान्ति र यो सम्बन्ध र यो यसको सुसमाचार चाहिँ प्रचार गर्दै अगाडि बढ्न अब हामी रोकिनुहुन्न। किनभने अहिलेको देशलाई हाम्रो समाजलाई विश्वलाई चाहिएको शान्ति हो। शान्ति चाहिँ परमेश्वरसँगको विश्वासद्वारा गाँसिने सम्बन्धको परिणाम हो। त्यसकारण यो सन्देशको प्रचार चाहिँ हामीहरूले गर्नुभन्दा पहिले हामीहरूको बीचमा हुनु पर्यो, अनि त्यसपछि मण्डलीले प्रचार गर्दै जानु पर्यो। त्यसकारणले क्रिसमसको सन्देश परमेश्वर मानिसहरूसँग रहनको लागि मानिस भएर आउनुभयो, ताकि हामी मानिसले अब यो सन्देशलाई संसारभर फिँजाउनु पर्छ, प्रचार गर्नुपर्छ र यो हाम्रो देशमा शान्ति आओस् र हामी तपाईँ यहाँ उपस्थित हुनुभएकाहरू सबैलाई पनि परमेश्वरले धेरै धेरै आशिष दिउन् र तपाईहरुलाई परमेश्वरले धेरै चलाउन् भन्ने शुभकामना सहित यो मौका दिनुभएको लागि धन्यवाद। जय मसीह। अनि त्यही शान्ति दिनको निम्ति स्वर्ग छोडेर यो पृथ्वीमा यीशु ख्रीष्ट आउनुभयो। धन्यवाद मिठो सन्देशको लागि। र यो सन्देशसँगै यदि तपाईँ हामीमा भित्र उथल पुथल छ, अशान्ति छ भने आजको यो सन्देशले अनि जन्म उत्सव मनाइरहँदा प्रभु यीशु ख्रीष्टले तपाईँ हामी सबैजनालाई शान्ति दिनुभएको होस्। आमेन। त्यसैले कोही पनि आज यहाँबाट अशान्ति हृदय लिएर हामी जाने छैनौँ र उहाँको शान्ति हामीले प्राप्त गरेर जानेछौँ। समय धेरै अघि बढेको छ र अब म शुभकामनाका केही शब्दहरू मन्तव्य राखिदिनु हुनको निम्ति कीर्तिपुर नगरपालिका वडा नम्बर 6 का अध्यक्ष नुचे बहादुर महर्जनज्यूलाई अगाडि आमन्त्रण गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक मित्र, म वास्तवमा यो धर्मप्रति सबै धर्म चाहिँ बराबर रूपमा अगाडि बढ्नुपर्छ, सहिष्णुता हुनुपर्छ भन्ने हामी जनप्रतिनिधिहरूको मूल मान्यता हो। हाम्रो देश नेपालमा धर्मनिरपेक्षता लागू भइसकेको छ। फरक फरक धर्म हामी सबैले स्वतन्त्रपूर्वक ग्रहण गर्न सक्छौँ। कोही कसैले पनि करकापमा पर्नु जरुरी छैन। यो मूल मन्त्रलाई अगाडि लिएर हामी अगाडि बढ्दै म तपाईहरुप्रति शुभकामनाका केही कुराहरू राख्न चाहन्छु। यो क्रिसमस को शुभकामना आदान प्रदान कार्यक्रमका टिमका साथीहरू, आयोजक टिमलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो कीर्तिपुर वडा नम्बर 6 परिवारको तर्फबाट हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। हामी सबैजना यो विश्व शान्तिको लागि, हामी सबैजना हाम्रो नेपाललाई सुन्दर बनाउनको लागि, हामी सबैजना हाम्रो आफ्नो सुन्दर भविष्य बनाउनको लागि अगाडि बढिरहेका छौँ। जो जहाँ-जहाँबाट हामी आफ्नो कर्म गरिरहेका छौँ, सबैजनाले आफ्नो कर्मप्रति उत्तरदायी भएर हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ सबैजना आफ्नो आफ्नो ठाउँबाट सफल भएको अनुभूति हुन्छ। वास्तवमा हामीले खोक्रो आदर्श छोडेर कुनै पनि धर्म गर्यो भने त्यसको औचित्य हुँदैन। म अहिले तपाईहरुको बीचमा, तपाईहरुको संगमा तपाईहरुलाई शुभकामना मन्तव्य दिइराख्दाखेरि
मनमा धेरै कौतूहलता, मनमा धेरै तर्क वितर्कहरू उब्जिरहेछ। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट धैर्यता गुमायौँ भने मलाई लाग्छ हामीले जे गर्दा पनि त्यो राम्रो। हामी सबैजनासँग धैर्यताको खाँचो छ, अन्वेषणको खाँचो छ। हामीले जीवन कसरी चलाइरहेका छौँ, हामीले यो जीवन किन पायौँ? अहिले धेरै यहाँ गुरुबाहरूले आफ्नो अमृत बानीहरू दिनुभयो। त्यो अमृत बानीहरू हामीले आफ्नो जीवनमा उपयोग गरेका छौँ कि छैन? मलाई लाग्छ धेरै सबै जसो धर्मशास्त्रमा राम्रोको लागि त होला नि यो। कोही कसैलाई घोष पेश जबरजस्ती गर्नलाई कुनै पनि धर्म अगाडि बढ्दैन जस्तो मलाई लाग्छ। हामीले मै सबैभन्दा राम्रो, मैले भनेको सबैले मान्नुपर्छ भन्यो भने त्यो राम्रो हो र होइन? हामीले के सोच्नु पर्यो भने उहाँको विचार पनि राम्रो हुनसक्छ, उहाँको विचार पनि आफ्नो ठाउँमा सही हुनसक्छ, हामी मिलेर बस्नुपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुने होला नि। तपाईँ हामी सबैले के अनुभूति गरेका छौँ भने धर्मको नाममा राजनीति भइरहेको पनि पाइन्छ नि। त्यो काहीँ कतै नहोस्, यसले विद्रोह जन्माउँछ। धर्मको नाममा हामी युद्ध गर्ने होइन, धर्मको नाममा हामीले शान्ति चाहनु पर्यो। शान्ति हाम्रो मूल लक्ष्य हुनु पर्यो। हामी शान्तिसँग बाँच्न सिक्नु पर्यो। यही नै होला जस्तो लाग्छ मलाई। क्रिस्ट येशूले फैलाउन खोजेको ज्योति यही नै हुनुपर्छ जस्तो लाग्छ। मैले पनि थोरै समय मात्र भयो भने बाइबल अध्ययन गरेको छु। राजनीति गर्ने मान्छेले पनि हरेक कुराको ज्ञान राख्नुपर्ने हुन्छ। त्यसकारण मैले यो बाइबल चाहिँ के हो भनेर मसँग पनि 2-4 ठेली बाइबलका पुस्तकहरू छन्, मैले अध्ययन गरेको छु। फेसन गर्नको लागि क्रिस्चियन बन्ने होइन। मेरो एकजना दाजु हुनुहुन्थ्यो, उहाँको दिनचर्या के थियो भने दिनभरि काम गर्ने, त्यो कमाएको पैसाले बेलुका रक्सी खाने अनि श्रीमतीसँग झगडा गर्ने। धेरै मान्छेले कोसिस गर्यो उहाँलाई सम्झाउन, तर मान्नु भएन। एकजना क्रिस्चियन मित्रले उहाँलाई सम्झाउनु भएछ र अहिले उहाँ जाँड रक्सी सबै चिज छोडेर क्रिस्चियन बन्नु भएको छ। म क्रिस्चियन त होइन, मैले धेरै पटक उहाँलाई बधाई दिएँ जो मित्रले उहाँलाई क्रिस्चियन बनाउनु। उहाँले उहाँको जीवनलाई बदलिदिनु। मलाई लाग्छ उहाँको श्रीमती, मेरो भाउजू, मैले भाउजू भन्नुपर्छ, धेरै पटक घर छोडेर जानुभयो। धेरै पटक घर छोडेर जानुभयो, फेरि फकाउँदै ल्याउँदै गरिरहेको थियो। अहिले कहिले पनि जानु, किन? उहाँले माया पाउनु। मलाई सच्चा क्रिस्चियनले गर्ने काम भनेको यो हो जस्तो लाग्छ। हेर्नुहोस् त, मलाई त के लाग्छ भने धेरै पिसेर पनि क्रिस्चियनहरूको चाहिँ नि सङ्ख्या बढेको कि जस्तो लाग्छ। हेर्नुहोस् त, हिन्दू धर्म जन्जाल, हिन्दू धर्म वास्तवमै जन्जालको धर्म होइन नि, मैले अध्ययन गरेको छु। रूढिवादी धर्म पनि होइन नि, मैले अध्ययन गरेको छु। तर त्यो सञ्चालन गर्ने, त्यो विधि सिकाउने मान्छेले चाहिँ आफू केन्द्रित गरेर त्यो धर्मकोलाई चाहिँ विनाश गर्दै गयो। मैले यहाँ के जोड्न खोजेको हो भने तपाईँहरूको क्रिस्चियनहरू पनि धेरै थरी छ नि, के 7-8 थरी
उसले उहाँलाई घोच्याउने, उहाँ घोच्याउने क्रिस्चियनहरूको बिचमा पनि छ। मलाई थाहा छ, मेरो एकजना मित्र हुनुहुन्थ्यो, मसँगै कलेजमा पढेको मित्र डिके तामाङ भन्ने साथी। उहाँ सायद दोलखातिरको हुनुहुन्थ्यो, उहाँ पनि पास्टरै हुनुहुन्थ्यो। अनि कहिलेकाहीँ साथीहरूसँग मेरो अन्तर्क्रिया हुन्थ्यो। अनि साथीहरूले यो मैले क्रिस्चियन बिचमा पनि घोषपेच गरेको यसो बस्दाखेरि अनि मैले भन्ने गर्थेँ, के हो तपाईँहरूको तरिका? क्रिस्चियन भन्नुहुन्छ अनि घोषपेच गर्नुहुन्छ, अनि घोषपेच गर्नको लागि तपाईँले चाहिँ धर्म परिवर्तन गरेको हो भन्दाखेरि वाक्क पर्नुहुन्थ्यो। यसरी होइन, जो भए पनि मानव भएर जन्मिसकेपछि एक अर्कालाई आत्मसम्मान गर्न सक्नुपर्छ। मैले तपाईँहरूको आत्मसम्मानमा ठेस लगाएँ भने म यहाँ उभिएर बोलिरहेको सार्थक हुन्छ र हुँदैन नि? तपाईँहरूले मेरो आत्मसम्मानमा ठेस पुग्ने गरेर केही प्याचपुच भनिदिनु भयो भने मलाई यहाँ अतिथि बनाएर बोलाएको अर्थ रहन्छ र होइन? यो मन बाँच्ने विषय। म त के भन्छु भने हर समयमा हामी सबैजना सफलताको सिँढी चढ्नु छ। तपाईँहरू यो प्रकृतिमय दौडको परिसरमा बसेर यो कार्यक्रम आयोजना गरिराख्नु भएको छ। म धेरै हर्षित पनि भएको छु। पहिला पनि यहाँ हामी यही ओडामा गर्नुभयो भन्नुभयो, मलाई चिठी पनि दिनुभयो, मैले सायद बिर्सेर होला। म हरेक कार्यक्रम मलाई पत्र आउने बित्तिकै जाने गरेको छु। म गत साल आउन नसकेको भए म क्षमा पनि चाहन्छु। वास्तवमा म त जनप्रतिनिधि हुँ नि। जनप्रतिनिधि भनेको हरेक मान्छेको प्रतिनिधि हो। मैले यो क्रिस्चियनको कार्यक्रममा जान्न, यो बुद्धिस्टको कार्यक्रममा जान्न, यो हिन्दूको कार्यक्रम जान्न, यो मुस्लिमको कार्यक्रममा जान्न भन्नु मिल्छ र? मिल्दैन। म त तपाईँहरूको प्रतिनिधि, तपाईँहरूले चुनेर बनाएको प्रतिनिधि। म सबैजना भाषी धर्मावलम्बीहरूको प्रतिनिधि हुँ नि। त्यसकारण मैले तपाईँहरूको आत्मसम्मानमा कहीँ पनि ठेस लाग्ने गरेर बोलेँ भने म तपाईँहरूको प्रतिनिधि हुन सक्दिनँ। त्यसकारण हर मानिसले, हर हामी जनले बुझ्नुपर्ने कुरा भनेको सबैजनाले आफ्नो ठाउँबाट, तपाईँहरूको आफ्नो ठाउँ छ यो देश निर्माण गर्नको लागि, यो देशलाई राम्रो बनाउनको लागि, यो देशमा शान्ति कायम गर्नको लागि तपाईँहरूको, हाम्रो सबैजनाको आफ्नो आफ्नो ठाउँबाट अहम भूमिका छ। यो अहम भूमिकालाई हामी चुक्यौँ भने अशान्ति हुन्छ। अशान्ति गर्नको लागि हामीले यो क्रिसमस मनाइराखेको होइन नि। अशान्ति किन हुन्छ? म सबभन्दा ठुलो, मैले भनेको मान्नुपर्छ भनेपछि अशान्ति सुरु हुन्छ। हामी सबैजना समान हौँ। हामी सबैजनाले सबैको आत्मसम्मान गर्नुपर्छ। कसैको आत्मसम्मान पनि ठेस पुर्याउनु हुँदैन भनेपछि शान्ति हुन्छ। हामी कुन बाटो रोज्छौँ भनेपछि सबैजनाको आत्मसम्मान गर्ने बाटोमा रोज्छौँ। यसरी नै हामीले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्ना साथी सङ्गीहरूलाई हाम्रा प्रष्ट विचारधारा, कोही कसैले पनि आफ्नो आत्मकेन्द्रित भएर काम गरेनौँ भने मलाई लाग्छ हामी शान्तिमय जीवन बिताउन सक्छौँ। तपाईँहरूको यो क्रिसमसको कार्यक्रमले हाम्रो देश नेपाल शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्, हामी सबैजना शान्तिपूर्वक हामी बाँच्न सकौँ, हामीले गर्ने हरेक क्रियाकलापहरू शान्तिमय होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। मेरो केही मन्तव्य राख्न तपाईँहरूको अगाडि आएको छु। म आफ्नै कुराबाट सुरु गर्छु। म विगत 25 वर्षदेखि इन्जिनियरिङ संस्थान अन्तर्गत थाप्थली क्याम्पसमा अध्यापन गर्छु र मेरो अनुभवले भनेको अनुसार चाहिँ पनि उहाँ हाम्रो अहिले अध्यक्षज्यूले जे कुरा राख्नु भएको छ म त्यसको लागि प्रतिरूप जस्तै लाग्छ। किन भन्दाखेरि म यो कर्मठलमा
मैले देशको लागि मैले येशूले ग्रहण गरेको जुन सत्यताको लागि म अगाडि बढेको म चाहिँ एकदमै गर्वसाथ तपाईँहरूको साथ भन्न चाहन्छु। किनभने हामी सबै जो ख्रिस्टका जन छन् सबैले आफूलाई चाहिँ कर्म र देशको लागि चाहिँ लाग्नुपर्छ भन्ने कुरामा हामी एकदमै एकमत छौँ र लागिरहेछौँ र लाग्नुपर्छ भन्ने कुरामा हामी एकदमै विश्वास गर्छौँ। किन यही नै क्रिसमस हो। 365 दिन नै हामी आफ्नो कर्ममा देशको लागि र शान्तिको लागि लाग्छौँ। यही नै हाम्रो चाहिँ सायद क्रिसमस हो। यसकारण यसलाई हामीले अगाडि बढाउँ भन्ने म तपाईँलाई लाग्छु। मलाई सबभन्दा मनपर्ने बाइबलको चाहिँ तपाईँलाई भर्स भन्न चाहन्छु, जुन चाहिँ के भन्छ, परमेश्वरको भय मान्नु नै बुद्धिमान हो। यसकारण हामी परमेश्वरको भय मानेर हामीले एउटा अनुशासन सिकेका छौँ। त्यो अनुशासन हामीले भन्छ कुनै पनि कुराहरू नगरौँ, सबैलाई चाहिँ समान ल्याउँ र कसैलाई पनि घोचपिच हामी गर्ने छैनौँ। हामी प्रण गर्छौँ कसैलाई पनि घोचपिच गर्ने छैनौँ। हुन्छ हामी के आफ्ना विचारहरू एकदम सौहार्दपूर्वक राख्छौँ, तर कसैलाई पनि घोचपिच गर्ने छैनौँ। किनभने घोचपिच गरेर कसैलाई पनि कोही पनि परिवर्तन हुनेवाला छैन। तर जब हामी उसको लागि सेवा गर्छौँ, उसलाई परमेश्वरको वचन सुनाउँछौँ, तब मात्रै हामी परिवर्तन भएको देख्छौँ। तब मात्रै हामीले संसारलाई परिवर्तन गराउन सक्छौँ र परमेश्वरको सन्देश हामी पुर्याउन सक्छौँ। र हामी एउटा परमेश्वरको अर्को वचन मलाई चाहिँ भन्न चाहन्छु कि संसारको सबै चिज पाएर पनि यदि मैले संसार चाहिँ आफ्नो आत्माले बचाउन सकेन भने मलाई के लाभ भयो र। यसकारण हामीलाई यो संसारमा जिउनु छ। यो संसारमा जिउनुको अर्थ चाहिँ हामीले गुमाउनलाई होइन, केही पाउनलाई हो जुन परमेश्वरले हामीलाई दिनुभएको छ। र यस कुरामा म अघिकै हाम्रो वडा छिचुको कुरामै सही थपेर एउटा कुरा भन्छ, हामी कर्ममा लागिरहेका छौँ, कर्ममा लाग्छौँ र चाहिँ हामीले पनि हाम्रो ठाउँमा सामाजिक कार्यहरू अब गर्नुपर्छ। यसै सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरू अहिले सबै चर्चहरू ल्याउने कुरा आइरहेको छ र त्यो एकदमै राम्रो कुरा हो। किन हामीले सामाजिक कार्यमा हामीले हात हाल्नै पर्छ। त्यसै मार्फत मात्रै हामीले के गर्न सक्छौँ भन्दाखेरि समाजमा हामी अगाडि बढ्न सक्छौँ। र अहिले हाम्रो ठाउँमा यी चर्चहरूको विश्वासीहरूले एउटा स्कुल खोलेका छौँ। तपाईँलाई थाहा छ होला, ज्योति आवासीय माध्यमिक विद्यालय, आवासीय विद्यालय, जसको उद्देश्य के हो भन्दाखेरि ख्रिस्टको विश्वास हामीले हाम्रा विद्यार्थीहरूलाई पनि दिन सकौँ भनेर हो। त्यसकारण यो स्कुललाई हामीले अगाडि बढाइरहेका छौँ। त्यस्तै नै हामीले अरू चाहिँ प्रोग्रामहरू ल्याएर समाजसम्म हामी नयाँ नयाँ कुराहरू दिएर हामीले जानुपर्छ। यसको लागि हामीले हाम्रो हृदय खुल्ला गर्नुपर्छ भन्ने म तपाईँहरूले राख्न चाहन्छु। र संसारभरि अहिले जुन खुसीको माहौल छ, त्यो खुसी एक दिन होइन वर्षैभरि रहिरहोस् र सबैको जीवनमा यो ख्रिस्टमय जीवनमा खुसी ल्याउन सकुन् र आफ्नो जीवन अनि संसारका सबैलाई चाहिँ हाम्रो चाहिँ परमेश्वरको वचनले खुसी पार्न सकुन् भन्ने सन्देश तपाईँहरूलाई दिँदै तपाईँहरूको हातमा बिदा हुन्छु। धन्यवाद। अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय कीर्तिपुर नगरपालिकाका नगर प्रमुखज्यू, ड्यासमा आश्रित आदरणीय व्यक्तित्वहरू, हाम्रो महानगरीय प्रहरी प्रयुक्तका प्रतिनिधि हुनुहुन्छ, उपस्थित रहनुभएका सबैमा कीर्तिपुर नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक एवं न्यानो अभिवादन व्यक्त गर्दछु। खुसी लागेको छ क्रिसमसको उपलक्ष्यमा यहाँले निमन्त्रणा गर्नुभयो, यहाँसँग शुभकामना आदान प्रदान गर्ने अवसर दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी सबैमा सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्दछु। हामी मानव जाति हामी केमा खुसी हुन्छौँ र केमा रमाउँछौँ भन्ने हो। र यो सँगै हामीले खुसी र शान्तिको लागि हामी विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज मान्छौँ र हामी खुसी चाहिँ के कुराले हामी खुसी हुन्छौँ, के कुराले हामी आत्मसन्तुष्टि हुन्छौँ, के कुराले चाहिँ हामी के कुराबाट हामी प्राप्त गर्न सक्यौँ भने हामीले आफूले आफूलाई खुसी र सुखी राख्न सक्छौँ भनेर त्यसको खोजीमा हिँडिराखेको भन्ने लाग्छ मलाई। र सबै मानव जाति नै त्यसको खोजीमा हिँडिराखेको छ। कसैलाई केही कुराले खुसी पार्छ, कसैलाई सानो कुराले पनि एकदमै धेरै खुसी हुने खालको हुन्छ भने कसैलाई ठुलो उपलब्धि प्राप्त गरिसक्दा पनि त्यति धेरै खुसी हुने खालको हुँदैन। र खुसी, सुखी र शान्तिको खोजीमा मान्छे भौतारिँदै हिँड्छ। तर शान्ति कहाँ छ
भन्यो भने आफूले आफैलाई सोध्नुपर्ने हुन्छ, शान्ति आफैभित्र छ भनेर। र हाम्रो सङ्गीत अघि भर्खरै हामी आउँदाखेरि एउटा सङ्गीतको एउटा मनोरमसँगले सबैजना चाहिँ सङ्गीतमा झुमिराख्नु भएको सङ्गीतको टिम छ। उहाँहरूले चाहिँ धेरै राम्रोसँग साङ्गीतिक कार्यक्रम भइराखेको यो ठुलो र खुसीको क्षण। हामी यो छोटो समयमा कति समय कति मिनेट यो सङ्गीतमा हामी खुसी हुन सक्यौँ, त्यो समय फेरि दोहोऱ्याएर हामीले त्यही समय त्यति नै मिनेट त्यसैलाई खोज्यौँ भने प्राप्त गर्न सक्दैनौँ। फेरि त्यस्तै सङ्गीत सुनिहाल्यौँ भने पनि त्यो सङ्गीतको लागि समय त अर्को भइसकेको हुन्छ, पर गइसकेको हुन्छ। भनेपछि समय असाध्यै बलवान छ र समय सँगसँगै हामीले यो हाम्रो क्रिसमस मनाइराख्दाखेरि हामीले समयको महत्त्व र हामीले शान्तिको खोजी र यो सँगसँगै यहाँ हामी सबैजना उपस्थित रहँदा हामी जति छौँ हामी सबैले केमा हामी खुसी हुन सक्छौँ, केमा रमाउन सक्छौँ, अथवा हामी यहाँ भएका मात्र होइनौँ, हामी बाहिरका सबै मनुष्य जाति नै केमा खुसी हुन सक्छौँ भन्ने कुरा नै हो। र खुसी प्राप्त गर्नु महत्त्वपूर्ण कुरा हो र यो खुसी प्राप्त गर्ने गरी र खुसीको र शान्ति खुसी र सुखी हुन सक्ने किसिमको एउटा सन्देश बोक्ने जुन किसिमको सन्देशको लागि एउटा आस्था र विश्वासका साथ हिँडेका छौँ, जसमा चाहिँ यो प्रभुबाट हामी एकदमै शान्ति पाउँछौँ, खुसी पाउँछौँ, सुखी पाउँछौँ भनेर जसले यो हामी मान्छौँ। यो नै जसले जे कुरा मान्छ उसको लागि त्यही नै प्रभु हो, त्यही नै भगवान हो भन्ने लाग्छ मलाई। कसैसँग एकदमै खुसी हुन्छ भने उसको लागि त्यही प्रभु होला, अथवा कोहीसँग एकदमै सुखी हुन्छ भने उसको लागि त्यही प्रभु होला भन्ने पनि लाग्छ। अन्यथा होइन भने मैले चाहिँ त्यसरी सोच्दछु र यहाँहरू सबैप्रति चाहिँ हामी सुखी शान्ति हुन सकौँ भन्ने कुरा नै हो। अरू यावत विकास निर्माणका कुराहरूदेखि नगरपालिकाका गतिविधिका कुराहरूमा हेर्ने भने हामीले नगरपालिकासँग जोडिएर सबै नगरवासीहरू पनि हुनुहुन्छ, केही कुराहरू चाहिँ राख्छु मैले र नगरमा हामीले केही विकास निर्माणका कुराहरूलाई अगाडि बढाइराखेका छौँ। यसमा पूर्वाधारका कुराहरू अलिकति केही पुरा भएका छैनन्। हामीले धेरै सडकहरू फराकिलो बनायौँ, त्यो सँगसँगै अहिले चाहिँ ती फराकिला विस्तार गरेका सडकहरूलाई हामीले पिच गर्ने कामहरू भइराखेको छन्। यद्यपि अब अलिकति चिसो मौसम हो भने त्यो नहुन पनि सक्छन्, सबै टेन्डरमा गइसकेको छ मुख्य सडकहरूको। र बाँकीमा पनि हाम्रो भित्री सडकहरू गोरेटा बाटाहरूलाई पनि फराकिलो गरेका थियौँ, हामीले चौडा गरेका थियौँ र तिनीहरूमा ढलान पिच केही भएको छ। अथवा अरू कुनै भित्री टोल बस्तीहरूमा चाहिँ हामीले कतै ढुङ्गा सफाइ गरेका छौँ, कतै ब्लक सफाइ गरेका छौँ, कतै इँटा सफाइ गरेका छौँ। ती त्यस्ता सडकहरू सँगसँगै रहेका छन्। र सामाजिक विकासको पाटोलाई हेर्ने हो भनेदेखि सामाजिक विकासका कामहरू पनि हामीले सँगसँगै लगेर मानव संसाधन विकास असाध्यै महत्त्वपूर्ण छ। हामीले चेतना स्तरमा वृद्धि गर्न सक्ने कुरा नै एकदमै महत्त्वपूर्ण हो। र त्यसै गरी उद्यमशीलता हामीले धेरै उपलब्धिहरू हासिल गऱ्यौँ, राजनीतिक उपलब्धिदेखि लिएर अब आर्थिक रूपले हामी सक्षम बन्नुपर्छ भनेर उद्यमशीलताका कुराहरूलाई पनि लिएर हामी अगाडि बढाएका छौँ। रोजगारीसँग जोड्ने युवा महिला लगायतलाई रोजगारीसँग जोड्ने कुराहरू, त्यसै गरी ज्येष्ठ नागरिकहरूसँगका बालबालिकासँगका कार्यक्रमहरूलाई पनि गरेर अगाडि बढाएका छौँ। ज्येष्ठ नागरिकहरूसँगको ज्येष्ठ नागरिक जुन उहाँहरूलाई चाहिँ सुगर प्रेसर औषधिहरू चाहिँ विगतदेखि नै हामीले उपलब्ध गराएका थियौँ सामाजिक सुरक्षा भत्ता दिनेको लागि। यो वर्ष एकल महिलाहरूको लागि पनि छ। र त्यसै गरी चाहिँ हामीले अरू पार्क निर्माणदेखि यावत कुराहरू सँगसँगै गरिएको अवस्था छ। र यो हाम्रो पनि कार्यकालको अन्तिम हामी निर्वाचित भएका कति विकास निर्माणका कुरा यहाँहरूले नजिकबाट निगाली पनि राख्नु भएको छ। कति काम भए, कति हुन सके, कति हुन सकेका छैनन् भन्ने कुरा हामीले भन्दा हामी सबै मान्छे सबै नै 100% हुन सक्दैनौँ, तर खुसी चाहिँ हामी छौँ केही गऱ्यौँ भन्ने कुरामा। तर यसको मूल्याङ्कन यहाँहरूले गरिरहनु भएको छ, कीर्तिपुरवासीले गरिराख्नु भएको छ भन्ने लाग्छ मलाई। र यो सँगै के छ त भन्दा हामी निर्वाचनमा उम्मेदवार हुँदाखेरिको मैले यो हलमा राख्नै पनि पर्ने हुन्छ। उम्मेदवार हुँदाखेरि हामी किनकि एउटा उसमा चाहिँ हामी बसेका थियौँ, यहाँहरूसँग चर्चमा गएर नै मैले भेटेको थिएँ, बसेको थियौँ। त्यति बेला यहाँहरूले केही कुराहरू राख्नु भएको मलाई स्मरण छ।
परमेश्वरलाई भेट्न सकिन्छ। र त्यसै क्रममा हामी इसाईहरूको जल्दो बल्दो समस्या, अब हामी यो आज शुभकामना आदान प्रदान कार्यक्रममा कहिले पनि राख्दैनथ्यौँ, गएको वर्ष कहिले पनि राखेनौँ। अनि अघि उपप्रमुखले कोट्याउँदै गर्दाखेरि अनि हाम्रा साथीहरूलाई पनि यो त अन्तिम वर्ष भएछ, अब 2 महिनापछि यदि यताउति भएन भने 2-3 महिनामा अब निर्वाचन हुन्छ होला वैशाखसम्ममा। अनि केही प्रगति भएको छ भने खुसीको सन्देश नगर प्रमुखज्यूबाट आएदेखि सबैजना सायद त्यो आशा लिएर आज बस्नुभएको छ। यो अन्तिम क्रिसमस हो, नगर प्रमुखबाट केही कुरा आउँछ कि भनेर। र म यति भन्दै आजको प्रमुख अतिथि नगर प्रमुख आदरणीय श्रद्धेय रमेश महर्जनज्यूलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्छु। धन्यवाद। यो 2078 को क्रिसमसको उपलक्ष्यमा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रमका सम्बोधक सभाध्यक्षज्यू सभाध्यक्षज्यू, त्यसै गरी कीर्तिपुर नगरपालिकाका उपप्रमुखज्यू अनि कीर्तिपुर महानगरीय प्रहरी विद्युतका इन्सपेक्टर साहब अनि भर्खरै सम्मानित हुनुभएका हाम्रो नारायण दाई पास्टर, आज भर्खर जानकारी भयो उहाँको जन्म तनहुँमा भएको थियो। मैले त चितवन सम्झिरहेको थिएँ, नयाँ जानकारी मिल्यो। र यहाँ उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वहरूमा म कीर्तिपुर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यो क्रिसमसको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्रिसमसले यस वर्ष र अघिल्लो वर्षमा जे जति हामीले दुःखहरू भोग्यौँ, बाधा अडचनहरू हाम्रो सामु आइपर्यो, यो क्रिसमस पछाडि त्यस्ता किसिमका समस्याहरू कुनै पनि नहुन्, हामी सबै उन्नतिको बाटोमा लाग्न सकौँ भने म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र अघि मेरो साहबले भन्नुभयो जस्तै हामी म त अलि अगाडिदेखि नै सम्भवतः चुनाव हुनुभन्दा 2-4 वर्ष अगाडिदेखि नै हरेक शुभकामना कार्यक्रमहरूमा हाम्रो नारायण दाईले सम्झिनुहुन्थ्यो, म आइरहेको छु त्यो बेलादेखि नै। अब म चाहिँ सानैदेखि नै कुनै पनि धर्मप्रति मेरो न्युट्रलिजम, म कुनै पनि धर्मलाई ठुलो र सानो नमान्ने, सबैलाई उत्तिकै आदरपूर्वक म मान्ने त्यस्तो खालको मान्छे। त्यो किन पनि भयो भने अलिकति सानैदेखि अलिअलि वामपन्थीमा लागियो है। वामपन्थीमा त्यस बेला जुन बेला मार्क्सले त्यो कम्युनिस्ट मेनिफेस्टो चाहिँ लेख्दै हुनुहुन्थ्यो, त्यस बेलाको त्यहाँको चाहिँ राज्य सत्ताहरू प्रायः जसो चाहिँ पार्टीहरूको हातमा थियो त्यसभन्दा अगाडि पनि। र त्यहाँ चाहिँ यति विकृति भइसकेको छ, यहाँहरूले पनि त्यो अध्ययनको क्रममा, त्यो इतिहास पढ्ने क्रममा त्यसमा चाहिँ छ। हामीले त्यस बेला 9-10मा पढ्नुपर्ने हामीले क्रुसेड भन्ने एउटा च्याप्टरै करिब 15-20 च्याप्टर छ, त्यो क्रुसेड भन्ने पढ्नुपर्छ, धर्मयुद्ध। त्यसभित्र चाहिँ क्रिस्चियनिटीका धेरै कुराहरू छन्, त्यहाँ चाहिँ गर्ने, चर्चभित्र हुने राम्रा पक्ष नराम्रा पक्ष सबै कुराहरू त्यहाँ चाहिँ उल्लेख छन्। कतिपय सवालमा यो धर्मलाई चाहिँ बेच्ने, तपाईँले यति चन्दा दिनुभयो भने तपाईँलाई यति बराबरको धर्म प्राप्त भयो भनेर पैसा सङ्कलन गर्नेदेखि लिएर त्यो इतिहासमा छ। त्यसलाई आधार मानेर कम्युनिस्ट मेनिफेस्टोमा लेख्ने क्रममा मार्क्सले के भन्नुभयो भने यो धर्म भन्ने चाहिँ अफिम हो भनेर भन्नुभयो। उहाँको निचोड, त्यो अध्ययनको निचोड चाहिँ त्यो भयो। अनि त्यसपछि अब त्यस बेलाका वामपन्थीहरू, हामी त सानै थियौँ, उहाँहरूले जे भन्नुभयो त्यही अध्ययन, त्यसभित्रको कुरा के छ त्यो चाहिँ अध्ययन नगर्ने नपर्ने। अहिले पनि त्यस्तै छ नि त। एकचोटि तपाईँले पनि सम्झिनु भएको होला, यो 51 सालमा एकचोटि मुस्लिमहरूको कार्यक्रममा चाहिँ हाम्रो पद्मरत्नजी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यस बेला, यो सम्भवतः रोहतकको एउटा कार्यक्रममा हो, मुस्लिमहरू कार्यक्रममा जानुभएको। अब
प्रजातन्त्र आइसकेको छ, धार्मिक स्वतन्त्रताको पनि कुरा भएको छ। त्यसो हुँदाखेरि अब हाम्रो अझै पनि हाम्रा मुस्लिमहरू भयो, पहाडतिरका तामाङहरूले भयो, उहाँहरू गाई चाहिँ मार्दैनन्, तर मरेको गाईको मासु त खान्छन् नि, अझै पनि खान्छन्। ती कुराहरू उहाँले भन्नुभयो। त्यसलाई चाहिँ कसरी बजारमा ल्याइयो भने परम तुलाहरूले गाई मारेर चाहिँ खानु पाउनु पर्छ भनेर भन्यो भनेर चाहिँ हल्ला यतिसँग गयो। त्यही बेला म विराटनगर गएको थिएँ, विराटनगर बन्द गरिदिनु पर्यो। त्यति ठुलो आन्दोलन चाहिँ तराईमा भयो। यो यसो अलिकति मान्छेलाई अन्ध बनाउने के यो यस कुराले। त्यसो हुँदाखेरि मेरो सानैदेखि त्यो अध्ययन पनि गरेको, फेरि मेरो चाहिँ इतिहास भनेको साह्रै रुचिको विषय मेरो, त्यो सबैतिरको गर्नु, त्यसलाई चाहिँ आफ्नै हिसाबले त्यसलाई गर्ने। त्यसो हुँदाखेरि मेरो चाहिँ कुनै पनि धर्मप्रतिमा सानैदेखि एउटा चाहिँ सद्भाव राख्ने, किनकि सबै धर्मभित्र राम्रो पक्षहरू नै छ। तर त्यसलाई फलो गर्ने क्रममा त्यहाँ स्वार्थी मान्छेहरू पर्यो भने उसले चाहिँ त्यो आफ्नो धर्मलाई पनि अर्को चाहिँ आफ्नो हितको लागि अरू नयाँ कुराहरू थपेर त्यसलाई चाहिँ बङ्ग्याइदिने, आर्थिकको लागि होइन, अथवा चाहिँ सामाजिक उसको लागि त्यस्तो चाहिँ गरिदिने चलन यो जहाँसुकै पनि छ। त्यो बुद्ध धर्म पनि छ। अस्ति तपाईँहरूले सुन्नुभयो होला, त्यो बङ्गलादेशको चाहिँ रोहिङ्ग्या जुन शरणार्थीहरू छन्, बर्माबाट खेदिएका छन् मुस्लिमहरू, वास्तवमा त्यो खेद्ने भनौँ न, खेद्ने त बुद्धिस्टहरू नै थिए नि त। त्यो अल्पमतको चाहिँ मुस्लिमहरूलाई त्यो खेदिए त्यहाँ। वास्तवमा त्यो कहिले पनि भगवान् बुद्धले चाहिँ अल्पमतको चाहिँ त्यस्तोलाई खेद्नु त कोही भनेको छैन नि त। किनकि सबै धर्म भनेको सबै प्राणीकोहरूको लागि हो, सबै मान्छेहरूको लागि, सुन्दर संसारकै लागि बनाएको हो त्यो धर्म भनेको। भनेपछि एउटाले अर्कोलाई चाहिँ तिरस्कारी गर्नुपर्ने अथवा उसलाई बहिष्कारी गर्नुपर्ने भन्ने कुरा मलाई लाग्छ कुनै पनि धर्ममा त्यो छ जस्तो मलाई लाग्दैन। त्यसलाई हामीले गलत ढङ्गले आफ्नो चाहिँ प्रचार प्रसारको लागि, आफ्नो चाहिँ अब सत्ता भनौँ न, शासन सत्ता चाहिँ एउटा कब्जा गर्ने माध्यम पनि हो धर्मलाई बनाइयो। जुन अहिले भारतमा तपाईँहरूले भएको छ, अहिले भारतमा हिन्दू धर्मको नाममा चाहिँ यस्तो खालको अहिले शासन सत्ता अहिलेको भएको छ। त्यो हिन्दी च्यानलहरू तपाईँले हेर्नु हो भने त्यो धार्मिक कार्यक्रम बाहेक अरू कार्यक्रम हेर्नै पाउनुहुन्न। एउटा दुईवटा इन्टरटेनमेन्टको कार्यक्रम बाहेक प्रायः जसो सबै धार्मिक कार्यक्रमहरू मात्रै। अहिलेको चाहिँ यो चाहिँ साइन्टिस्ट के अरे यो वैज्ञानिक युग भन्छौँ हामी, तर त्यहाँको हेर्ने हो भने अझै पनि कसैलाई चाहिँ एकदम तपस्या गरेर काम गरेपछि जे पनि पाउने है, त्यस्तो खालको चाहिँ यो भगवानको भक्ति देखाएर जे पनि हुने के, चाहे त्यो कृष्णको नाममा होस्, महादेवको नाममा होस्, त्यसरी चाहिँ मान्छेहरूलाई त्यसरी गरिएको पनि पाइएको छ होइन। वास्तवमा त्यो चाहिँ अलिक ठिक होइन कि भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। किनकि हरेक धर्ममा एउटा श्रम हुन्छ, त्यो श्रमले नै मान्छेहरूलाई सफल र असफल भन्ने बनाउने हो। र सबैले नै त्यस्तै खालको एक धर्म मान्नेले अर्को धर्म मान्नेलाई एउटा हामीले एउटा सम्मानपूर्वक हेर्न सक्यौँ भने मलाई लाग्छ यो हाम्रो चाहिँ यो विश्व चाहिँ राम्रै हुन्छ भन्ने मलाई लाग्छ। र क्रुसेडकै बारेमा यहाँ पढ्नुमा 200 वर्षसम्म त तुर्कहरूसँग लडेकै हो होइन। थुप्रै धर्मकै नाममा त्यसभित्र अन्तिम उ छ बालबालिकाहरू। त्यस बेला चाहिँ त्यो पादरीहरूलाई के हुन्थ्यो भने यो बच्चाहरू भनेको भगवानको अवतार, हामी पनि मान्छौँ नि भगवानभित्र, किनकि उनीहरू छलकपट्टि जान्दैन बच्चाहरू भनेको, त्यसैले त्यसभित्र भगवान हुन्छ भनेको कारण चाहिँ त्यो हो। अलिकति ठुलो हुँदै गएपछि हामी छलकपट गर्छौँ नि, मलाई अलिकति राम्रो हुने बित्तिकै, मलाई चाहिँ के आर्थिक रूपमा फाइदा होला अथवा अर्को रूपमा फाइदा हुने बित्तिकै म खासखुस गरिहाल्छु, छलकपट गरिहाल्छु। त्यसलाई कसरी ताक्ने, दाजुभाइको सम्पत्ति पनि कसरी मैले लिने होइन, अरू पनि के लिने भन्ने कुरा। तर सानोतिना भाइ बहिनीलाई त्यो कुनै उदै हुँदैन भनेपछि त्यहाँ चाहिँ भगवान हुनु निष्कपट निष्कलङ्क छ भनेको हो त्यो। त्यस्तो अनि त्यो तुर्कहरूसँग चाहिँ सङ्घर्ष गर्दै सकेन त्यस बेलाकोले। पछि के गऱ्यो भने यस्तै खालको ल अब भगवानलाई चाहिँ लडाउनु पठाइदियो
भने भगवान बच्चाहरूलाई चाहिँ युद्धमा पठाइदिए। युद्धमा पठाइदिएपछि अब बच्चाहरूले भगवानै भित्र भए पनि शारीरिक रूपमा त भगवान प्रकट हुने कुरा त भएन भनेपछि थुप्रै मान्छेहरू त्यो चाहिँ मरे। त्यो इतिहासमा लेखेको कुरा मैले भन्दै। त्यसपछि त्यो युरोपका जो चाहिँ चर्चमा बस्नेहरू उनीहरूको अन्यहरूलाई पनि के आँखा खोल्यो भने वास्तवमा त्यो चाहिँ होइन रहेछ। यो कुनै पनि त्यो अदृश्य शक्तिले मान्छेलाई चाहिँ बोल्यो चाहिँ बनाउँदैन। हामीले भगवानको रूपमा जुन बच्चाहरूमा कल्पना गरेका थियौँ त्यो चाहिँ शारीरिक शक्ति चाहिँ त्यसमा हुने रहेछ भनेर उनीहरू चाहिँ अलिकति ओपन भएर त्यही बेलादेखि यो क्रिस्चियन धर्म चाहिँ विश्वभरि नै अहिले फैलिएको। उनीहरूभित्र पनि त्यसबाट निकै कतारता थिए। कसैले छोएको नखाने, कसैले उ गरेको नगर्ने थिए, त्यस्ता खालका धेरै थिए। तर जब त्यसरी चाहिँ यो तुर्कहरूबाट चाहिँ हारिएपछि उनीहरूले अब आफू जिउनको लागि पनि संसार जानुपर्ने भयो। त्यसै बेला रेनासा भयो, युरोपको रेनासा जुन भयो त्यो सबै क्रिस्चियनहरूले पनि गरे हो। अमेरिका पत्ता लाग्यो, इन्डिया पत्ता लाग्यो, यता चीन आइपुगे। चीन आइपुग्दाखेरि त उनीहरू त छक्क भएको थियो। जुन बेला त्यहाँ चाहिँ के अरे ऊ थिएन, त्यो चीनमा चाहिँ त्यस बेला यो पत्रिका प्रकाशन हुन्थ्यो मार्को पोलो आउँदाखेरि। त्यति विकास भइसकेको र त्यही यहीँकै चाहिँ सबै लगेर फेरि अब अहिले ठिक उल्टो। अहिले उल्टो भन्ने करिब 30-40 वर्ष अगाडिसम्म धेरै एसिया चाहिँ धेरै पछाडि थियो युरोपको तुलनामा। अहिले अलिकति ठिक नेक टु नेक अहिले भएको छ होइन। त्यसो हुँदाखेरि त्यो चेत आइसकेपछि अहिले विश्वभरि चाहिँ अहिले क्रिस्चियनहरूको जुन खालको भएको छ त्यसले एक खालको राम्रो विकासको सवालमा, हरेक चिज सवालमा, एउटा भाइचाराको सवालमा अहिले मलाई लाग्छ विश्वमा चाहिँ अहिले राम्रो भएको छ। मैले यति नै भनेर नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि यो नेपालको चाहिँ विभिन्न विकास निकाय यो क्रिस्चियनिटी मार्फत चाहिँ भएको हामीले पाएका छौँ। युनाइटेड मिसनको रूपमा आएको छ होइन। उनीहरूले सेन्ट जेभियर जस्ता चाहिँ स्कुलहरू बनाएका छन् र थुप्रै किसिमका चाहिँ हेल्थमा अझै पनि चाहिँ त्यो क्रिस्चियनको सोसाइटीले चाहिँ कामहरू गरिरहेका छन् भनेपछि यो चाहिँ अलिक राम्रै खालको भइरहेको छ भने मेरो चाहिँ बुझाइ हो होइन। त्यसै गरी अहिले चाहिँ बुद्ध धर्मको पनि त्यस्तो पहिला नेपालमा मात्र सीमित थियो, अहिले विश्वभरि गइरहेको जुन राम्रो खालको एउटा चाहिँ मानवीय हितको लागि जुन धर्म बनिएको छ त्यसको चाहिँ यो फैलावट हुनु कुनै पनि चिजले त्यो नराम्रो चाहिँ होइन, त्यो हुनु पनि जरुरी छ भन्ने मलाई लाग्छ। अब किर्तिपुरको सवालमा हामी सानो हुँदाखेरि थोरै मात्र थियो। मैले त त्यही बेलादेखि नै हाम्रो नारायणले चाहिँ चिनेको तर हाम्रो ऊ चाहिँ नभएको। मैले अघि पनि भनिहालेँ, म चाहिँ फेरि त्यो कुनै पनि धर्ममा कदर पनि नहुने, सबैलाई उत्तिकै सम्मान गर्ने। म जहाँ पनि जान्छु, चर्चमा पनि जान्छु, अलिकति अब घरमै पनि अब मेरो हजुरबाउले बुद्ध भगवान राखेको छ, घरमै मूर्तिहरू पनि छन्। 1993 सालमा हाम्रो ल्याएको छ, ल्याएको चाहिँ कालो चैते मेरो हजुरबा र राखेको, त्यो पाटी पनि मेरो हजुरबाले बनाइदिएको। त्यहाँदेखि चाहिँ पुरै यो ढुङ्गा अरू ठाउँमा कहीँ पनि नभएको बेला 1993 विक्रम सम्वतमा ढुङ्गा छापेको त्यो ल्याकोदेखि थाँबालसम्मको चाहिँ मेरो हजुरबाले बनाइदिएको। त्यसो भएको चाहिँ घरमै भएपछि अलिकति त्यो प्रति हुनु त्यो स्वाभाविक पनि हो। त्यति हो। अरू चाहिँ सबै कुरामा मेरो चाहिँ समदृष्टि कि भगवान बुद्धले पनि त्यही भन्नुभएको छ, समदृष्टि राख्नु अब सबैलाई, कुनै पनि प्रति चाहिँ ईर्ष्या भाव छैन। त्यो अनुसार चाहिँ क्रिस्चियनहरू पनि अहिले बोलिरहेको छ, त्यसमा कुनै हाम्रो दुखेसो पनि छैन, एकदम राम्रै भइरहेछ। यसले भाइचारा सम्बन्ध चाहिँ बढाइ नै रहेको छ भन्ने मलाई लाग्छ। यति नै भने अहिले चाहिँ यो हाम्रो मेरो सामने पनि अलिकति राख्नुभयो। म तपाईँलाई एउटा चाहिँ नमिठो घटना सुनाउन चाहन्छु। हामीले करिब गत सालको बजेटमा हाम्रो कृष्ण भक्तजी मेरो भाइ पनि हो है, उहाँको बुबा र मेरो बुबा चाहिँ मित भयो। हामी अहिले पनि त्यस्तै छौँ, धर्म परिवर्तन, उहाँहरू क्रिस्चियन भए पनि हाम्रो घरमा आउजा हुन्छ, खान सबै कुराहरू हाम्रो ऊ छ, त्यसमा कुनै छैन। र यो दिखुमा हामीले 2 च्यान बनाएको छौँ अहिले।
दुईटा च्यान बनाएको छौँ। त्यसलाई हामीले च्यानको रूपमा भनेनौँ, त्यो वास्तवमा त्यो चिहानी बनाउनु भनेर बनायो। एउटा चाहिँ हामी जस्ता त्यहाँ चाहिँ जसको चाहिँ कीर्तिपुरमा अहिले थुप्रै मान्छेहरू माइग्रेसन भएर बस्न आएकाहरू छन्। उनीहरूको आफ्नो चिहान छैन। अब कोही त पशुपति जाला, कहीँ जाला, कोही चाहिँ त्यही भयो भने एउटा चाहिँ दिनुपर्छ, जसकैको होस्। किनकि कोही पनि मान्छे जन्म भइसकेपछि उसको चाहिँ मुख्य सत्य भनेको के हो छ भने जुन अचूक सत्य, जुन कुरालाई हामीले कहिले पनि ऊ नै गर्न सकिँदैन, त्यो भनेको मृत्यु हो। मृत्यु जुन कसैले ल म कीर्तिपुरमै चाहिँ मेरो चाहिँ दाह संस्कार गर्नुपर्छ भन्ने खालको कसैले भन्यो, कुनै परिवारले त्यस्तो आइयो भने मैले अथवा स्थानीय सरकारको प्रमुखको हिसाबले त्यहाँ जसकै आओस् उसको चाहिँ दायित्व के हुन्छ भने उसलाई कुनै न कुनै त्यो ठाउँ दिनु जरुरी छ। त्यसको लागि भने एउटा त्यसको अर्को चाहिँ हाम्रै समुदायको लागि जो चाहिँ हामीले 5 वर्ष अगाडिदेखि र त्योभन्दा अगाडिदेखि पनि कृष्ण भक्त भाइले पनि मलाई पटक भनिरहनुहुन्थ्यो, त्यसको लागि भनेर हामीले छुट्याएर त्यहाँ 2टा बनाएको छौँ। त्यो बनाउने क्रममा त्यो सुरु भयो र कतिपय मान्छेहरू अलिकति हाम्रो यो सोसाइटीमा हामी जस्ता मान्छेहरू मात्रै छैनन्, त्यहाँ गएर काम रोक्न गयो। काम किन रोकेको भन्ने आएपछि वास्तवमा त्यो बनाउने मान्छेलाई पनि थाहा थिएन त्यहाँ के बन्दैछ भन्ने कुरो। तर कहाँबाट कसरी हल्लाए, यो चाहिँ यहाँको कीर्तिपुरको चाहिँ जो चाहिँ अहिले क्रिस्चियन धर्मप्रति ऊ राख्नुहुन्छ उनीहरूको लागि चिहान यो बनाइएको छ, जलाउने मेसिन होइन। त्यही भएर हामी चाहिँ रोक्न आएको भने त्यहाँ रोक्न आयो। करिब 3-4 दिन जति डिस्टर्ब गऱ्यो। त्यसपछि मलाई थाहा भयो अनि म गएर चाहिँ उनीहरूसँग कुराकानी गरेँ। त्यसपछि उनीहरू त्यसपछि आएनन्, त्यसपछि काम चाहिँ सम्पन्न भयो। अब यो चाहिँ त्यसमा अलिकति सचेतना बढाउनु जरुरी जस्तो छ। अब कतिपय सवालमा यो अब सुरक्षा निकायसँग पनि पछि थुकिन आउने जस्तो देखिएको छ। त्यसको लागि अब कसरी हामी अगाडि बढ्ने भन्ने सवालमा त्यो छलफल गर्नु चाहिँ अलिक जरुरी छ। हामीले ठाउँ त दियौँ, मान्यौँ होला, नगरपालिकाले ठाउँ दिए, तर हामी जाँदाखेरि कोही त्यस्ता खालको चाहिँ अब 12-15 जना चाहिँ बदमासहरू आएर त्यो लासै उठाउन आयो, त्यही गर्न आयो, के गर्ने भन्ने कुरो त्यो अलिकति त्यसबारेमा चाहिँ अलिक सोच्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। यसको लागि अब हामी सुरक्षा निकायहरूसँग पनि एकचोटि हामी छलफल गर्नु पर्ला कि भन्ने त्यही भएकोले हामीले त्यो घोषणा चाहिँ गरेका छैन, त्यो बनाउन चाहिँ सकिएको छ। त्यो 2टा खोलासँगै माथि एउटा ठाउँमा हामी, किनकि त्यो हामीले यो त्यो दिगुको एउटा मास्टर प्लान पनि हामी बनाउँदैछौँ, त्यहाँ एउटा ठुलो पार्क पनि हामी बनाउँदैछौँ। त्यसलाई विशेष गरी हामी कीर्तिपुरमा शहादत प्राप्त गरेका 2046 सालको अन्तर्गत 4 जना शहीद भएको थिए। उहाँहरूको नाममा एउटा शहीद पार्क बनाउने, त्यहाँ चाहिँ एकदम सबै किसिमका मान्छेहरू आउन सक्ने होइन, त्यो ध्यान गर्ने, मेडिटेसन गर्ने त्यस्तो खालको बनाउनु भन्ने हाम्रो छ। त्यसमा पनि केही अवरोधहरू आइरहेका छन्। मान्छेहरूले अलिकति त्यो हामी छलफल गर्दैछौँ, त्यो हामी बनाउँछौँ। त्यसको लागि हामीले पछि के गर्दा हुन्छ भन्ने खालको छ। हामी चाहिँ टोटल्ली यहाँहरूप्रति हामी यहाँहरूलाई जुन खालको हामीले कमिटमेन्ट गरेका छौँ त्यो कमिटमेन्ट अनुसार हामी अगाडि चाहिँ बढिरहेका छौँ। तर हामी मात्रै बढ्दैन, यहाँको सोसाइटीलाई पनि हामीले अलिकति त्यस्तो खालको सचेतन गर्न सकिएन भने अलिकति फेरि अर्को ठुलो दुर्घटना हो कि होला कि भन्ने त्यो डर र त्रास चाहिँ हामीसँग मसँग पनि छ। हामी पनि कहिले कहीँ चाहिँ छलफल बनायौँ, कसरी त्यसलाई चाहिँ प्रयोगमा ल्याउने होला भन्ने खालको अलिकति त्यो समस्यामा छ। त्यति मात्रै हो, अरूको चाहिँ समस्याहरू छैनन्। हामी यहाँहरू सँगसँगै छौँ, किनकि मैले भने नि जे जस्तो ऊ भए पनि हामी मान्छे हो, सबभन्दा पहिला मान्छे हो। मान्छेका आफ्ना नैसर्गिक अधिकारहरू हुन्छन् जो चाहिँ कुनै पनि हालतमा कसैले पनि त्यो चाहिँ त्यो अधिकारबाट हामीले वञ्चित चाहिँ गराउनु हुँदैन भन्ने मलाई लाग्छ। मैले त्यसबारेमा यति नै भने, अरू धेरै कुराहरू छैन। फेरि एकपल्ट यहाँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। यहाँ प्रमुख अतिथिको रूपमा यहाँहरूलाई चाहिँ बोलाउनु हो, सम्मान दिनुभयो, त्यसको लागि चाहिँ म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ पनि यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।